डेरिभेटिभ हामीले नर्मल स्कुलमा पढ्दै गर्दा हामीले डेरिभेटिभ पढ्यौं। जस्तै हामीलाई कसैले तपाईलाई म एउटा क्वेशन दिन्छु है त, तपाईले मिलाउन सक्नुहुन्छ या मिलाउन सक्नुहुन्न त्यो हेर्नुस् त। जस्तै यो x को पावर x को डेरिभेटिभ कति हुन्छ भनेर सोध्यो भने तपाई कति निकाल्न सक्नुहुन्छ यसको एन्सर? कसैले कमेन्टमा लेख्न सक्नुहुन्छ। ल भन्नुस् त, व्हाट इज द डेरिभेटिभ अफ x को पावर x? म यो क्वेशन भन्दै अगाडि बढ्न खोजे। ल भन्नुस् त, कसैले भन्न सक्नुहुन्छ? x को पावर x को डेरिभेटिभ चाहियो मलाई, कति हुन्छ होला? x log x हुन्छ होला x को पावर x को डेरिभेटिभ? सरलाई के सोध्न मन छ भने ह्यान्ड रेज गर्न सक्छौ है, ह्यान्ड रेज गर्न पाइन्छ है। y इज इक्वल टु x को पावर x, यसको डेरिभेटिभ कस्तो हुन्छ होला? हामी यसबाट अगाडि बढ्छौं। ल अब मैले तपाईहरुलाई कसरी सिकाउँछु ल हेर्नुस् है। तपाईले के गर्नुहुन्छ, स्कुलमा एउटा भेरिएबलको पावरमा अर्को भेरिएबल आयो, x भनेको एउटा भेरिएबल हो। भेरिएबलको पावरमा भेरिएबल आयो भने अब यसमा त हाम्रो जेनरल पावर लाग्दैन। जेनरल पावर कुन बेलामा लाग्थ्यो? dx को पावर n होल अपनमा dx भन्ने फर्मुला यो कुन बेलामा लाग्थ्यो हेर्नुस् त? n इन्टु x को पावर n माइनस 1 हुँदा लाग्थ्यो, यो फर्मुला लाग्थ्यो। x को पावर n वेयर x इज अ भेरिएबल एन्ड n इज अ कन्स्ट्यान्ट हुन पर्थ्यो। x को भेरिएबलको पावरमा कन्स्ट्यान्ट आयो भने यस्तो फर्मुला हुन्थ्यो। अब आज हाम्रो के आइराछ? भेरिएबलको पावरमा अर्को भेरिएबल आछ भनेपछि तपाईले के गर्नुहुन्छ? टेकिङ के गर्नुहुन्छ भन्नुस् त? टेकिङ लग अन बोथ साइड है। x इन्टु x को पावर n यस्तो लेख्नु भएछ एकजना साथीले, के लेख्नु भएछ? x इन्टु x को पावर x माइनस 1। यो हो र? यो कन्डिसन, यो फर्मुला कहाँ लाग्छ र? यो त भेरिएबलको पावरमा कन्स्ट्यान्ट आयो भने लाग्ने फर्मुला हो। अहिले के आएको छ? यो तपाईले हेर्दै गर्दा dy अपन dx मा तपाईले के भेट्नुहुन्छ? डेरिभेटिभ अफ x को पावर x अपन dx भेट्नुहुन्छ। अब हेर्नुस् है, अब मैले टेकिङ लग अन बोथ साइड नगरिकन यसबाट निक्लिँदैन, यो भेरिएबललाई तल झार्नु पर्यो। यसमा माथि नै मैले यहाँ लग लेख्दै भने के हुन्थ्यो? लग y इज इक्वल टु x इन्टु कति हुन्थ्यो? लग x हुन्थ्यो। अनि त्यसपछि तपाईले डिफरेन्शिएट गर्न थाल्नुहुन्थ्यो। दुईटा फंक्सन आयो, प्रोडक्ट रुल लाउनु हुन्थ्यो होला, यता गर्दै जानुहुन्थ्यो, 1 बाइ y इन्टु dy अपन dx गर्नुहुन्थ्यो। हेर्नुस् त, x इन्टु डेरिभेटिभ अफ लग x भनेको 1 अपन x प्लस अनि यतापट्टि लग x इन्टु x को डेरिभेटिभ 1 भनिन्थ्यो। यो गर्न पनि तपाईहरुलाई अझै टाइम लाग्छ यहाँनिर हेर्नुस्। भनेपछि dy अपन dx भनेको तपाईले के भेट्नुहुन्थ्यो? यो y क्रस मल्टिप्लाई भएर यता जान्थ्यो होला, x र x काटिन्थ्यो अनि 1 प्लस कति आउँथ्यो? लग x आउँथ्यो। यो भनेको एन्सर चाहिँ कति आउँथ्यो? y भनेको क्वेशनमा हेर्नुस् त, x को पावर x इन्टु 1 प्लस लग x। यो एन्सर कसैको आयो कि आएन? ल भनिदिनुस् त भाइ बहिनीहरु, यो एन्सर कसैको आयो लग लिएर गरेको? हो, खगेन्द्रजीले निकाल्नु भएको रहेछ। x को पावर x 1 प्लस लग x। अब मैले यो क्वेशनलाई कसरी गर्छु हेर्नुस् है त। अब तपाईहरुको इन्ट्रान्स क्लासमा तपाईले अब भोलिबाट यो क्वेशनलाई कसरी पढ्न सक्नुहुन्छ भने यस्तो बेलामा हेर्नुस्, x को पावरमा x आयो भने x को पावरमा x माथि के छ भनिदिनुस् त? माथि x छ, सो के लेख्न सक्नुहुन्छ? x तल के छ? x अपन x। हेर्नुस् है, x अपन x। यो फंक्सन यो fx को पावरमा gx भएर आएको छ। यो फंक्सन fx को पावरमा के भएर आएको छ? gx भएर आएको छ। सो यो बेलामा फर्मुला हेर्नुस् त, तपाईले लेख्न सक्ने फर्मुला भनेको fx को पावरमा gx अनि ब्राकेटमा के लेख्न सक्नुहुन्छ? माथि gx छ, सो gx होल अपनमा fx इन्टु तलको डेरिभेटिभ f अफ प्राइम x प्लस अब मैले के गर्दिन्छु? यो तलको फंक्सन fx को लग लेख्दिनुस्, लग fx है इन्टु g प्राइम x। यो फर्मुला चलाइदिनु भयो भने तपाईले जस्तो सुकै यो एक्सपोनेन्शियल फंक्सनको हेर्नुस् त, जस्तो सुकै यो एक्सपोनेन्शियल फंक्सनको फर्ममा एन्सर निकाल्न सक्नुहुन्छ डेरिभेटिभ। अब अहिले एन्सर के हुने भयो? यो फर्मुला अनुसार fx भनेको x हो, gx भनेको पनि x हो। कति सजिलो भयो? x अपन x इन्टु f अफ प्राइम x भनेको x को डेरिभेटिभ 1 प्लस कति हुने भयो? लग कति हुने भयो हेर्नुस् त? लग fx भनेको x इन्टु g प्राइम x भनेको 1। सो एन्सर के आउँदो रहेछ? x को पावर x 1 प्लस लग x। ओ माय गॉड, एक लाइनमा एन्सर यसरी निकालिन्छ हेर्नुस्। र बुझ्नु भयो है? मेसेज गर्न सक्नुहुन्छ है, यसरी निकाल्न सकिन्छ। सो अब यस्ता कुराहरू एकदमै बेसिकबाट हामी बिस्तारै बिस्तारै अगाडि बढ्न थालौं। ल आजको क्लास सुरु हुन्छ यहाँबाट। सुरुमा नम्बर ए मा डेरिभेटिभलाई हामीले पार्शियल फ्र्याक्सनबाट पनि गर्न सक्छौं। डेरिभेटिभ क्यान बी डन। ल हेर्नुस् त,
लेख्न सक्नुहुन्छ यहाँनिर द डेरिभेटिभ क्यान बी डन विथ द हेल्प अफ पार्सियल फ्र्याक्सन। पहिला पढ्ने साथीहरूले पहिले पढिसक्नु भएको छ, नपढ्ने साथीहरूलाई नयाँ हुनसक्छ, राम्रोसँग हेर्नुहोस्। सो पार्सियल फ्र्याक्सनै नयाँ भयो भनेपछि पार्सियल फ्र्याक्सन पनि मैले पढाउनु पर्यो। पार्सियल डिफ्रेन्सिएसन ल हेर्नु है, डेरिभेटिभ क्यान बी डन can be done derivative can be done with the help of partial derivative, with the help of के हो partial derivative, help of partial derivative DIFFERENTIATION डेरिभेटिभ। हामीले पढ्ने डेरिभेटिभलाई भन्छ टोटल डेरिभेटिभ। जस्तै तपाईले पार्शियल डेरिभेटिभलाई हेर्नुस् त, नोटेसन हेर्नुस् है, पार्शियल डेरिभेटिभ अफ सुरुमा पार्शियल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भन्यो भने यसलाई कसरी लेख्न सकिन्छ, डेल y अपन डेल x भनेर यस्तो यो घुमेको डी डेल सिम्बल है। अब हेर्नुस् है त, अर्को के छ भन्दा पार्शियल PARTIAL पार्शियल डेरिभेटिभ अफ, अर्को हेर्नुस् त पार्शियल डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु y, x विथ रेस्पेक्ट टु y भन्यो भने कस्तो हुन्छ, अब डेल x अपन कति हुने भयो डेल y। अब यसमा के हुन्छ हेर्नुस् है त, पार्शियल डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x मा यसमा के हुन्छ, x इज अ भेरिएबल, x इज भेरिएबल एन्ड y इज अ कन्स्ट्यान्ट हुन्छ। यस्तो बेलामा y इज अ कन्स्ट्यान्ट। ल हेर्नुस् है, यहाँनिर यसमा के हुन्छ, तलपट्टि के छ हेर्नुस् त, dx अपन dy विथ रेस्पेक्ट टु कोसँग डेरिभेटिभ भएको छ, y सँग। सो y इज भेरिएबल एन्ड x इज के हुन्छ यस्तो बेलामा कन्स्ट्यान्ट हुन्छ। हेर्नुस् है पार्शियल डेरिभेटिभको कुरा, x इज कन्स्ट्यान्ट हुन्छ भाइ बहिनीहरू। अब तपाईहरूले यसमा के हेर्न सक्नुहुन्छ भने एउटा इक्जाम्पल हेर्नुस्। जस्तै यसलाई भन्छ टोटल डेरिभेटिभ, डेल एक्स स्क्वायर अपन डेल एक्स भयो भने तपाईले कति लेख्नुहुन्थ्यो भनिदिनुस् त, पहिला युज गर्ने कुरा ल भन्नुस् त, यो टोटल डेरिभेटिभ भन्छ यसलाई, कति भन्नुहुन्थ्यो भन्नुस् त, खै त कमेन्टमा जिरो केही आएको छैन, लेख्नु पर्यो नि त एन्सर। हो 2x आयो विज्ञान बाबुको, 2x आयो, गुड 2x। अब त्यस्तै गरी फेरि भनिदिनुहोस्, डेल एक्स स्क्वायर अपन डेल एक्स भन्यो भने कति हुन्छ होला यसको भ्यालु, एक्स के रहेछ भेरिएबल रहेछ, यहाँनिर भेरिएबल को हो, यो तल डेरिभेटिभ कोसँग भइरहेको छ, एक्स इज भेरिएबल भनेपछि मजाले डेरिभेटिभ हुन्छ, यसको डेरिभेटिभ पनि कति हुन्छ 2x हुन्छ। त्यस्तै गरी डेल वाई स्क्वायर अपन डेल एक्स भन्यो भने अब कति हुन्छ होला, कसले भन्न सक्छ यसको एन्सर, ल भन्नुस् त, यसको एन्सर कति हुन्छ, भेरिएबल को हो यो केसमा एक्स इज के हो भेरिएबल। हेर्नुस् है, एक्स इज भेरिएबल, वाई के हो यहाँ, वाई इज के हो यहाँ कन्स्ट्यान्ट हो भनेपछि वाई स्क्वायर, वाई कन्स्ट्यान्ट हो भने वाई स्क्वायर आफैमा के भयो कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ ल भन्नुस् त, 0 हुन्छ भनेपछि डेल वाई स्क्वायर अपन डेल एक्स भनेको कति हुँदो रहेछ, 0 हुँदो रहेछ। कुरा बुझ्नु भयो है। हेर्नुस् अझै इक्जाम्पल हेर्दै जाउँ, इक्जाम्पल डेल एक्स वाई होल अपनमा, यो भन्दा पहिला यसमा हेर्नुस् त, तपाईले के गर्न सक्नुहुन्छ, डेरिभेटिभ अफ 2x होल अपनमा dx हुन्थ्यो भने तपाईले स्कुलमा कति लेख्नुहुन्थ्यो, टोटल डेरिभेटिभमा गए फेरि म, सो 2 इन्टु डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु dx हुन्थ्यो, यसको एन्सर कति लेख्नुहुन्थ्यो 2 लेख्नुहुन्थ्यो। त्यस्तै गरी यहाँ पनि त्यही हुन्छ, डेरिभेटिभ अफ डेल 2x होल अपनमा डेल x भन्यो भने कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्टलाई बाहिर निकाल्न पाइन्छ, 2 बाहिर आयो इन्टु डेल x अपन कति हुन्थ्यो डेल x भनेको x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x 1, त्यो भनेको 2 इन्टु 1 भनेको 2 नै हुँदो रहेछ। तर अब हेर्नुस् यहाँनिर डेल 2y होल अपनमा डेल x भयो भने, ल भनिदिनुस् भाइ बहिनीहरू, यहाँनिर हेर्नुस् त कति हुन्छ होला यसको भ्यालु, ल भन्नुस् त, कसले भन्नुहुन्छ कति हुन्छ होला यसमा, डेल 2y अपन dx कति हुन्छ होला, पार्शियल डेरिभेटिभ
पार्शियल डेरिभेटिभ हुन्छ भने के हुन्छ, एक्स भेरिएबल हो, वाइ कन्स्ट्यान्ट हो, 2 पनि कन्स्ट्यान्ट, वाइ पनि कन्स्ट्यान्ट, 2y दुइटै बाहिर आयो भनेपछि डेल 1 अपन डेल एक्स, 1 को डेरिभेटिभ कति हुन्छ, 0, त्यही भएर 2y इन्टु 0 इक्वल टु कति हुँदो रहेछ, 0 हुँदो रहेछ। कुरा बुझ्नुभयो नि? अथवा तपाईले के हेर्नु पर्यो, अब 2 पनि कन्स्ट्यान्ट, y पनि कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ भनेर बुझ्नु पर्यो। कुरा बुझिन्छ? कन्स्ट्यान्टको डेरिभेटिभ कति हुँदो रहेछ, 0 हुँदो रहेछ। ठीक छ है? ओके, अर्को इक्जाम्पल हेरौँ फेरि पार्शियल डेरिभेटिभको। नयाँ कुरा हो जुन 11 क्लास 12 क्लासमा छैन, त्यही भएर यति धेरै दुःख गरिरहेको छु। सबै डेरिभेटिभ यसमै त छ, पार्शियलमा छ। संसार नै पार्शियल डेरिभेटिभमा चलिरहेछ। सो डेरिभेटिभ अफ एक्स स्क्वायर वाइ स्क्वायर विथ रेस्पेक्ट टु डेल एक्स कति हुन्छ ल भनिदिनुहोस्। कन्स्ट्यान्ट के हो भाइ बहिनीहरू भन्नुहोस् त कमेन्टमा। म कमेन्ट हेर्दैछु यहाँनिर, 70 जना हुनुहुन्छ, 70 जनाको कमेन्ट हेरिरहेको छु। वाट इज द कन्स्ट्यान्ट हियर? कन्स्ट्यान्ट के हो? वाइ हो कि वाइ स्क्वायर हो? एक्स स्क्वायर हो कि वाइ स्क्वायर कन्स्ट्यान्ट हो? वाइ को पावर 2, सोनाली सङ्गम है। सो वाइ को पावर 2 कन्स्ट्यान्ट, वाइ स्क्वायर कन्स्ट्यान्ट बाहिर आयो। सो डेरिभेटिभ अफ एक्स स्क्वायर अपन डेल एक्स भनेपछि कति हुने भयो, वाइ स्क्वायर इन्टु कति हुने भयो, 2x भनेपछि एन्सर कति हुँदो रहेछ, 2x वाइ स्क्वायर। हेर्नुहोस् है, अर्को हेर्नुहोस्, डेल एक्स स्क्वायर वाइ स्क्वायर होल अपनमा डेल वाइ, यसको भ्यालु डाइरेक्ट भनिदिनुहोस् ल, कति हुन्छ ल भनिदिनुहोस् ल। कन्स्ट्यान्ट कति भयो, कन्स्ट्यान्ट डाइरेक्ट भनिदिनुहोस्, वाट इज द भ्यालु, एन्सरै भनिदिनुहोस्, कति हुन्छ यसको एन्सर गौतमजी? एक्स स्क्वायर इन्टु 2y, भेरी गुड, यस कन्स्ट्यान्ट एक्स स्क्वायर अनि 2y भनेपछि 2x स्क्वायर टाइम्स y होला एन्सर। बुझिन्छ है? ओके, फेरि अर्को पार्शियल डेरिभेटिभमा जाउँ। डेरिभेटिभ अफ एक्स इन्टु साइन वाइ होल अपनमा डिएक्स कति होला यसको भ्यालु ल भन्नुहोस्, भनिदिनुहोस् भाइ बहिनीहरू। यसको एन्सर कति हुन्छ ल, कसले भन्न सकिन्छ? टोटल डेरिभेटिभ भएको भए प्रोडक्ट रुल लाउनु पर्थ्यो, तनाव हुन्थ्यो। पार्शियल डेरिभेटिभ कति सजिलो रहेछ हेर्नुहोस् त। यसको भ्यालु कति, 0 आयो एकजनाको, रतनको 0 आयो। कन्स्ट्यान्ट हो, दुइटै कन्स्ट्यान्ट भएको भए 0 आउँथ्यो। कन्स्ट्यान्ट के हो अहिले हाम्रो भन्नुहोस् त, भेरिएबल एक्स सही तल। सो डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स, वाइ का टर्म सबै कन्स्ट्यान्ट, साइन वाइ आफैमा एउटा कन्स्ट्यान्ट, साइन आई को साइन वाइ बाहिर आयो, डेल एक्स अपन डेल एक्स हुँदा कति हुँदो रहेछ, साइन वाइ इन्टु 1 भनेको साइन वाइ पो रहेछ त एन्सर त, होइन र संजोगजी? अर्को हेर्नुहोस्, डेरिभेटिभ अफ साइन एक्स इन्टु साइन वाइ होल अपनमा डेल वाइ, यसको भ्यालु कति हुन्छ ल भनिदिनुहोस् त। अन्तिम है, अब यसको भ्यालु कति हुन्छ ल भनिदिनुहोस् त। साइन वाइ हुन्छ, साइन वाइ मात्रै हुन्छ विज्ञान। अहिले नयाँ क्वेसन आयो विज्ञानजी, साइन वाइ इन्टु कस वाइ, भेरी गुड, यस। हेर्नुहोस् त, सो कन्स्ट्यान्ट साइन वाइ इन्टु कस एक्स कसरी आयो, लौजा साइन एक्स इन्टु कस वाइ, भेरी गुड, यस। के आयो खै खै खै, साइन वाइ इन्टु कस वाइ आयो एकजनाको, भएन यो, अभिषेकको भएन। साइन एक्स इन्टु कस वाइ दिपनको एकदम ठिक छ, साइन एक्स इन्टु कस एक्स। कन्स्ट्यान्टलाई बाहिर निकालिदिनुहोस् न, साइन एक्स कन्स्ट्यान्ट भन्नुभयो भर्खरै, अनि साइन वाइ को डेरिभेटिभ कति हुन्छ, कस वाइ, होइन र? ल हेर्नुहोस् त, बुझ्नुभयो नि, होइन? सो यसरी गर्नु पर्यो। सो यो भनेको हाम्रो अलिकति हाम्रो बेसिक कन्सेप्ट मात्र थियो। यहाँ जान्ने पनि हुनुहुन्छ, नजान्ने पनि हुनुहुन्छ। अब मलाई लाग्छ सबैको लेभल एउटै भयो। अब सुरु हुन्छ हाम्रो यहाँबाट। नम्बर ए मा हेर्नुहोस् है, इम्प्लिसिट होस् या एक्सप्लिसिट फंक्सन होस्। अब मैले इम्प्लिसिट के हो एक्सप्लिसिट के हो भनिरहनु पर्दैन। इम्प्लिसिट होस् या एक्सप्लिसिट फंक्सन होस्, तपाईले यो फर्मुला युज गर्न सक्नुहुन्छ। इफ, नम्बर ए मा हेर्नुहोस् त, इफ f of x, y भनेको फंक्सन f of x, y is equal to 0 भन्ने कुनै फंक्सन छ भने देन तपाईले के निकाल्न सक्नुहुन्छ, देन डेरिभेटिभ f of प्राइम x निकाल्न पर्यो भने के गर्नुहुन्छ हेर्नुहोस् है त। देन तपाईले dy अपन dx, त्यो भनेको f, यो df अपन dx भनौं न, यो भनेको माइनस के फर्मुला छ हामीसँग, डेल f अपन डेल x पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स अपन पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ भन्ने फर्मुला युज गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? र म एउटा क्वेसनबाट अगाडि बढ्छु। यहाँनिर क्वेसन हेर्न सक्नुहुन्छ। इफ, कसरी क्वेसन आउँछ एक्जाममा ल हेर्नुहोस् है त। इफ 3x स्क्वायर प्लस xy प्लस
3y² इज इक्वल टु 0 इज इक्वल टु 0 अथवा इज इक्वल टु मैले 0 नराखिकन अहिले 1 राख्दिएँ हेर्नुहोस् यहाँ इज इक्वल टु 1 देन dy अपन dx भन्न सक्छ तपाईलाई देन डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु डेरिभेटिभ अफ x यो भनेको y को ठाउँमा तपाईले यहाँनिर fx लेख्न पनि सक्नुहुन्छ है हेर्नुहोस् है यतापट्टि टोटल डेरिभेटिभ छ यतापट्टि पार्शियल छ देन dfx अपन dx भने पनि भयो अथवा dy अपन dx भने पनि भयो fx भनेकै y हो ल यसको फर्मुला कति हुन्छ ल यसको भ्यालु कति हुन्छ यो निकाल्नु पर्यो तपाईले ल निकाल्नुस् त यसको सोलुसन यसको भ्यालु भन्दिनुस् त डाइरेक्ट अब त्यो स्कुलमा गरेको चाहिँ गरी गर्ने होइन सिधै ट्रिक हान्ने सिधै फर्मुला हान्ने ट्रिक भनेको एउटा जेनरलाइज फर्मुला धेरै दुःख गरेर निकालेको फर्मुला हो यो सो यसलाई हामीले ट्रिक भन्न त पाइदैन ट्रिक त होइन एउटा कुनै एउटा फर्मुला हो कुनै एउटा कन्सेप्ट हो डेरिभेटिभको अन्तिम लाइन हो जादु पो ट्रिक हुन्छ हैन जादु त होइन यो ल भन्दिनुस् त dy अपन dx कति हुन्छ पहिला सुरुमा यो फर्ममा लानुहोस् f of x, y इज इक्वल टु 0 भन्ने फर्ममा लानुहोस् यो भन्न खोजेको कस्तो फर्ममा लानुहोस् भने तपाईको फंक्सनलाई 3x² प्लस xy प्लस 3y² माइनस 1 इक्वल टु 0 बनाइदिनुहोस् इज इक्वल टु 0 बनाउनुहोस् अब पार्शियल डेरिभेटिभ सुरु गर्नुहोस् यसको पार्शियल डेरिभेटिभ खोज्नुस् त डेल एफ अपन डेल एक्स यो फंक्सन भयो तपाईको सो डेल एफ अपन डेल एक्स कति हुन्छ पहिलो 3x² मा 3 कन्स्ट्यान्ट x² को डेरिभेटिभ 2x भयो भाइ बहिनीहरु प्लस सेकेन्डमा के हुने भयो ल भन्नुस् त y कन्स्ट्यान्ट डेल एक्स अपन डेल एक्स भनेको 1 हुने भयो यो गरेको पनि बुझेन भने अझै डिटेलमा जाउँला प्लस 3 पनि कन्स्ट्यान्ट y पनि कन्स्ट्यान्ट x भेरिएबल हो बाकी सबै कन्स्ट्यान्ट भने 3 पनि कन्स्ट्यान्ट y² पनि कन्स्ट्यान्ट 0 भयो 1 कन्स्ट्यान्ट 0 भयो भनेपछि तपाईको पार्शियल डेरिभेटिभ कति आयो 3 टु जा 6x प्लस कति आउँदो रहेछ y आउँदो रहेछ पहिलो कुरा बुझ्नु भयो डेल f अपन डेल x त्यस्तै गरी तपाईले डेल f अपन डेल y निकाल्नुहोस् त कति आउँछ भाइ बहिनीहरु डेल f अपन डेल y हेर्नुस् त 3x² को डेरिभेटिभ कति हुन्छ y भेरिएबल हो हाम्रो लागि y एज अ भेरिएबल अरु सबै कन्स्ट्यान्ट 3 पनि कन्स्ट्यान्ट x पनि कन्स्ट्यान्ट 0 यहाँनिर y भेरिएबल भएपछि कन्स्ट्यान्ट बाहिर आयो x डेल y अपन डेल y भयो त्यो भनेको 1 भयो प्लस यहाँनिर भन्नुस् त 3 कन्स्ट्यान्ट y² को डेरिभेटिभ 2y अनि 1 भनेको माइनस 0 भयो यो भनेको कति आयो x प्लस 6y therefore तपाईको आन्सर के रहेछ ल भन्नुस् त dy अपन dx भनेको फर्मुला के थियो माइनस पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x त्यो भनेको 6x प्लस y होल अपन मा x प्लस कति हुने भयो 6y हुने भयो यसमा केही सोध्नु पर्ने छ यसमा केही सोध्नु पर्ने छ एकदम विज्ञानजीले मिलाउनु भएको छ भयो अगाडि बढ्न सकिन्छ सकिन्न ल भन्नुस् त तपाईहरुले भन्नुस् केही कन्फ्युजन छ सर एकचोटी फेरि रिपिट गर्नुपर्ने छ अथवा पार्शियल डेरिभेटिभ निकालेको बुझिएन भन्नुहुन्छ भने रिपिट गर्छु होइन भने हामी अगाडि बढ्छौं प्रेमजीले बुझ्नु भएन ओके भेरी गुड नबुझ्नु भनेको त एकदमै राम्रो हो नि अब बुझिन्छ नि त है ल हेर्नुस् प्रेमजी यहाँनिर यसको पार्शियल डेरिभेटिभ खोज्दै हुनुहुन्छ तपाईले सो तपाईले के गर्नु पर्यो यो पार्शियल डेरिभेटिभ भनेको डेल एफ अपन डेल एक्स यो भनेको तपाईको फंक्सन हो के गर्नु पर्यो डेल यो 3x² अपन डेल एक्स गर्दै हुनुहुन्छ कुनै एउटा गर्दिन्छु है म प्लस डेल xy अपन तपाईले डेल एक्स गर्दै हुनुहुन्छ प्लस डेल 3y² अपन डेल एक्स गर्दै हुनुहुन्छ माइनस डेल 1 अपन डेल एक्स गर्दै हुनुहुन्छ तपाईले पार्शियल डेरिभेटिभ खोज्दा अब भन्नुस् 3x भनेको त हाम्रो भेरिएबल हो भनेपछि मज्जाले डेरिभेटिभ हुन्छ माथि 3 बाहिर आयो x² को डेरिभेटिभ 2x भयो प्लस x पनि मिस्यो y पनि मिस्यो भनेपछि x पनि छ y पनि छ डेरिभेटिभ हुन्छ तर कन्स्ट्यान्ट टर्म बाहिर आउँछ कन्स्ट्यान्ट के छ y छ डेल x अपन डेल x को भ्यालु 1 हुन्छ प्लस यहाँ हेर्नुस् भेरिएबल x छ तर माथि y का मात्रै टर्म छ भनेपछि डेरिभेटिभ हुँदैन भनेपछि कति हुन्छ 0 1 मात्रै छ माथि x का टर्मै छैन भनेपछि 0 भनेपछि कति आयो 6x प्लस y यसरी आको थियो बुझियो कि बुझिएन अब भन्नुस् त रतनजी बुझियो रतनजी प्रेमजी ल प्रेमजीले भन्नुस् रतनजीले भन्नुस् ओके ल
ओके रतनजी प्रेमजी, अब अर्को एउटा क्वेसनमा जाउँ, मजाले बुझिन्छ। ल हेर्नुहोस् है त, एउटा क्वेसन गरेर कहाँ छोड्छु र म त, दुई तीनटा गर्छु नि एउटै प्याटर्नको। ल हेर्नुहोस् त, ल एउटा क्वेसन हेर्नुहोस् त, म अप्सन शुद्ध लेख्छु ल। इफ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर, देन dy upon dx, then dy upon dx is equal to अप्सन ए मा हेर्नुहोस् y upon x, अप्सन बी मा हेर्नुहोस् 2y upon x, अप्सन सी मा हेर्नुहोस् माइनस y upon x, र अप्सन डी मा हेर्नुहोस् त माइनस x upon y। यसको एन्सर कुन हुन्छ होला हजुरहरूले लेख्न सक्नुहुन्छ। खगेन्द्रजीले फ्याट्टै मिलाइदिनु भयो नि त एन्सर त। ल खगेन्द्रजी भनेपछि हाम्रो पहिलाको अभागी मित्र हुनुहुन्छ, थोरै नम्बरले नाम ननिक्लेको जस्तो लाग्यो है। यसपालि त फ्याट्टै है, जसको पहिला नाम निक्लेको छैन उसलाई टप 100 भित्र निकालिदिने यसपालि। हिरोको खेल लास्टमा हुन्छ भन्छन् नि होइन, त्यस्तै पार्ट 1 मा ननिक्ले पार्ट 2 मा निक्लिन्छ, के ठुलो कुरो भयो होइन। पार्ट 1 फिल्म चलेन भने पार्ट 2 चल्छ, बलिङ चलेन भने ब्याटिङ चल्छ, ब्याटिङ चलेन भने बलिङ चल्छ। त्यस्तै हाम्रो अघिल्लो वर्ष चलिएन, यो वर्ष त चल्नै पर्छ भनेर अलिकति मजाले मेहनत गर्नु पर्यो, वार्मअप गर्नु पर्यो मजाले। ल अप्सन डी आएको छ, धेरै साथीहरूको एन्सर डी आएको छ, धेरै साथीहरूको एन्सर डी आएको छ। अब फेरि हाम्रो कन्सेप्ट पार्शियल डेरिभेटिभ, फंक्सन एक्सप्लिसिट फंक्सन हो, इम्प्लिसिटलाई पनि हुन्छ एक्सप्लिसिटलाई पनि हुन्छ। फंक्सन एक्सप्लिसिट छ सो पार्शियल डेरिभेटिभ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, पहिला सुरुमा एउटै बनाउनुहोस् है। यहाँनिर हेर्नुहोस् एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस ए स्क्वायर इज इक्वल टु 0 लेख्न नभुल्नु होला। अब तपाईले यसमा dy अपन dx भन्यो भने फर्मुलाको माइनस पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेपछि एक्स स्क्वायरको डेरिभेटिभ 2x, एक्सै छैन भनेपछि कति हुने भयो 0 माइनस 0 होल अपनमा तलपट्टि पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु y, y नै छैन भनेपछि एक्स स्क्वायरको डेरिभेटिभ 0, y स्क्वायरको डेरिभेटिभ 2y माइनस 0। हेर्नुहोस् त 2 र 2 काट्यो, एन्सरमा x अपन y कहाँ छ, माइनस एक्स अपन वाई अप्सन डी मा रहेछ। बुझ्यो कस्तो लाग्यो? ल हेर्नुहोस् त, आइडिया ठिक छ छैन? ल भन्नुहोस्। अब अघिसम्म अलिअलि थियो, अब उड्न थालिसक्यो भाइहरू, यहाँनिर सिधै उड्ने हो। अब योभन्दा बढी टाइम दिनु पर्दैन जस्तो लाग्छ यो क्वेसनलाई। अर्को एउटा क्वेसन गर्ने अनि फरक फर्मेटमा जाने हामी। अब म एउटा क्वेसन गर्छु अनि अलिकति फरक फर्मेटमा जान्छु। डी खतरा छ है, खतरा छ हो। बबाल बुझियो कि? गुड, भेरी गुड। बबाल बुझ्नै पर्छ नि भाइ, बबाल बुझेन भने त फेरि बबालसँग कहाँ नाम निक्लिन्छ र फेरि हाम्रो। ल हेर्नुहोस् त, इफ इफ साइन एक्स वाई, यो 2 मार्क्समा सोध्ने क्वेसन हो, अलिकति लेन्दी छ भयो। इफ साइन एक्स वाई माइनस यो 2 मार्क्समा सोध्ने क्वेसन, आइओईमा 2 नम्बरमा सोध्छ यो क्वेसन है। 1 मार्क्सको वाला क्वेसन, 2 मार्क्स वाला क्वेसन छ हामीसँग भनेपछि यो चाहिँ 2 मार्क्समा सोध्ने भनेपछि अब हेर्नु त, तपाईले स्कुलमा पढेको चाहिँ गरी dy अपन dx निकाल्न थाल्नु भयो भने यहाँ हामीले बीए देख्छौँ। कसको बीए देख्छौँ त्यो म भन्दिन। अब देन dy अपन dx इज इक्वल टु अप्सन पनि लेख्छु, अप्सन लेख्नै कति गाह्रो छ मलाई, यहाँ कति लामो छ, cos xy माइनस y क्युब। एन्सर निकाल्नु है तपाईहरुले, होल अपनमा cos xy। अहिलेको यो ट्रिक जानिएन, यो स्टाइल जानिएन, पार्शियलको टेक्निक जानिएन भने यो क्वेसनले हामीलाई देखाउँछ बीए, कसको देखाउँछ थाहा छ फेरि त्यो पनि तपाईहरुलाई। सो x इन्टु cos xy माइनस y क्युब होल अपनमा cos xy इन्टु y माइनस 3xy स्क्वायर प्लस 5। अप्सन सी मा जानुहोस्। अप्सन सी मा हेर्नुहोस् त के छ, अप्सन सी मा तपाईले देख्न सक्नुहुन्छ y इन्टु cos xy माइनस y क्युब होल अपनमा cos xy इन्टु x माइनस 3x स्क्वायर y अनि प्लस 5 पनि रहेछ। र अप्सन लास्ट एउटा अप्सन डी, एक्जाममा 4 वटा मात्र अप्सन हुन्छ भन्ने पनि तपाईहरुलाई थाहा छ। कसैलाई थाहा छैन भने 4 वटा अप्सन हुन्छ त्यहाँनिर, 4 वटा अप्सन। तर यस्तो खालको अप्सन हुन्छ नि
छुट्याउनै सक्नुहुन्न सबै उस्तै हुन्छ डिस्ट्र्याक्टर भन्छ यसलाई उस्तै उस्तै खाले अप्सन है तपाईहरुको इक्जाममा आउँदा नि उस्तै उस्तै खाले अप्सन तपाईहरुले आफै क्वेशन बनाएर प्र्याक्टिस गर्नु भने नि उस्तै उस्तै खाले अप्सन आउँछ र तपाईले अब केमिस्ट्री पढ्दा फिजिक्स पढ्दा फेरिमा तपाईको चारवटा अप्सन हुन्छ नि चारवटै अप्सन कसका कसका अप्सन हो त्यो खोज्नु पर्यो ए एउटा क्वेशन हेर्यो राइट आन्सर जान्यो ए भइहाल्यो भनेर छोड्न भएन अरु अप्सन कसका थिए त नि के क्वेशन भने अरु अप्सन मिल्छ भनेर हेर्नु पर्यो म्याथमा त मिल्दैन गाह्रो हुन्छ प्लस माइनसले धेरै कुरा बिगार्छ है अब यसको एन्सर भन्दिनु होला पार्शियलको टेक्निकबाट जान्छौँ हामी पार्शियल पनि अलिकति झ्याउ हुने भयो यहाँ साइन भित्र एक्स वाइ आइरहेको छ है यो दुईटाको त मजाले पार्शियल डेरिभेटिभ गर्न सकिन्छ तर यसको पार्शियल डेरिभेटिभ कसरी हुन्छ होला हुन्छ फेरि नहुने त होइन नि हेर्नु है म सिकाउँछु तपाईहरुलाई यो साइन एक्स वाइ को पार्शियल डेरिभेटिभ हेर्नुस् त यहाँ डेल डेल साइन एक्स वाइ लाई मात्र लेख्नुस् अनि डी एक्स सँग डेरिभेटिभ गर्न खोज्नुस् यो एंगलमा एक्स वाइ छ तल एक्स छ भने पावर आयो भने बेस मिलाउने होइन भने एंगल मिलाउने भन्ने मेरो एउटा स्लोगन छ त्यो तपाईले युट्युब तिर भेट्न सक्नुहुन्छ अथवा भोलि पर्सि म पढाउँछु तपाईलाई सो साइन एक्स वाइ होल अपनमा डेल के बनाउनु पर्छ एक्स वाइ पावर आयो भने बेस मिलाउनुस् आएन भने एंगल मिलाउनुस् एंगलमा एक्स वाइ तल एक्स मात्र छ मिलेन त्यही डेरिभेटिभको जस्तै चेन रुल पार्शियलमा पनि चेन रुल सो डेल कति हुने भयो हेर्नुस् त डेल एक्स वाइ अपन कति हुने भयो डी एक्स हुने भयो ओके सो साइन को डेरिभेटिभ कति हुन्छ cos एक्स वाइ अब यसमा पार्शियल हेर्नुस् त एक्स वाइ मा कन्स्ट्यान्ट वाइ थियो डेल एक्स अपन डेल एक्स भनेको 1 भनेपछि यसको भ्यालु त कति रहेछ वाइ इन्टु cos एक्स वाइ पो रहेछ भाइ बहिनीहरु हेर्नुस् त कुरा बुझ्नु भयो है ल अब एन्सर लेख्न थालौं यहाँनिर कुरा बुझियो यो पार्शियल निकालेको बुझ्नु भयो पार्शियल निकालेको बुझियो कि बुझेन ल भन्नुस् खै त बोलेको बुझियो कि बुझेन भन्छु म यो साइन एक्स वाइ को पार्शियल निकालेको बुझियो कि बुझेन ल भन्नुस् त विज्ञानले मात्र बुझेर हुन्छ र मलाई त 60 जना 70 जनामा 70 जनाले बुझ्दिनु पर्यो नि त ओके गुड भेरी गुड यस अब ल भन्दिनुस् बुझेको हो भने फेरि म यहाँ त्यसै छोड्छु भने होला डेरिभेटिभ अफ साइन एक्स वाइ होल अपनमा डेल वाइ को भ्यालु कति हुन्छ यो निकाल्नुस् त त्यसो भए पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ निकाल्नुस् त साइन एक्स वाइ को ल निकाल्नुस् त ल निकाल्नुस् त एक्स इन्टु cos एक्स वाइ भेरी गुड यस बल्ल बुझिएछ भन्ने देखियो यहाँबाट एक्स इन्टु cos एक्स वाइ आयो भेरी गुड यस अब सुरु हुन्छ एन्सर लेख्ने तरिका अब हाम्रो जादुमय छडी चल्न थाल्छ यहाँबाट योलाई मेट्दियौ यसलाई मेट्दियौ यहाँनिर एन्सर एक लाइनमा एन्सर निकाल्छौं हेर्नुस् है भाइहरु यो क्वेशन यसो हेर्दा तपाईले स्कुलमा पढेको झै गरी तपाईले जुन 11 क्लासमा पढ्नुभयो 11 क्लासमा पढेको झै गरी गर्नुभयो नि एक पेज लाग्छ 11 क्लास भन्ने बित्तिकै फेरि अर्को एउटा याद आयो मलाई तपाईको एक्जाममा एन्ट्रान्सको एक्जाममा कक्षा 12 बाट भन्दा 11 बाट धेरै क्वेशन आउँछ हेर्नुस् किन आउँछ 11 को एक्जाम कसले लिन्छ ल भन्नुस् त 11 को एक्जाम कसले 12 को एक्जाम कसले 11 को एक्जाम लिन्छ आफ्नै कलेजले 12 को एक्जाम लिन्छ कसले एनईबीले भनेपछि तपाईको आफ्नै कलेजले लेख्दा के हुन्छ कलेजका टिचरले स्टुडेन्टलाई थोरै पढाउँछन् छोड्छन् स्टुडेन्टले पढ्दैनन् स्टुडेन्टसँग थोरै नलेज हुन्छ थोरै नलेज भयो भने भोलि इन्जिनियरिङ पढ्दै गर्दा धोका पाउँछ उसले त्यही भएर उसको नलेज कस्तो छ 11 क्लासमा भनेर 11 क्लासलाई टेस्ट गर्नको लागि 11 क्लासबाट धेरै क्वेशन आउँछन् चाहे त्यो डेरिभेटिभमा होस् चाहे त्यो इन्टिग्रेसनमा होस् 12 क्लासबाट भन्दा 11 क्लासबाट म्याक्सिमम क्वेशन आउनुको कारण त्यही हो तपाईहरु लेटेस्ट 12 क्लास भन्नुहुन्छ 12 क्लासको अलि सजिलो पनि छ बुक पनि सानो छ 12 कै प्रिपेयर गर्छु 11 को त के आउला र एक वर्ष अगाडिको भन्नुहुन्छ सब छोड्नुहुन्छ आईओईमा सबै 11 को इन्ट्रान्समा 12 को त कतै कतै देखिन थाल्छ अनि तनाव हुन्छ यो पनि 11 क्लासको पढाइरा छु मैले डेरिभेटिभ अब ल हेर्नुस् यहाँनिर सुरु गरौं पार्शियलबाटै फर्मुला हेर्नुस् त एक लाइनमा एन्सर माइनस को माइनस ल हेर्नुस् फर्मुलाको माइनस फर्मुला sin xy को डेरिभेटिभ विथ रेस्पेक्ट टु के थियो x मा हुन्थ्यो भने उले y कन्स्ट्यान्ट के हुन्थ्यो भन्नुस् त sin xy को पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x कति होला भन्नुस् पार्शियल डेरिभेटिभ मात्रै भन्दिनुस् मलाई विथ रेस्पेक्ट टु x y इन्टु कति थियो ल भन्नुस् त
cos कति थियो cos xy हेर्नुस् है y into cos xy भेरी गुड यस y into cos xy उ एन्सर निकालिसक्नु भएको छ 2-4 जना भाइहरु कडाउ भइसक्नु भयो पहिलो दिनमै यस्तो खतरा भइदिने भनेपछि त माइनस फेरि पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x कन्स्ट्यान्टलाई बाहिर लेखिदिनुस् y क्यूब x को डेरिभेटिभ 1 त्यसपछि अर्को हेर्नुस् त पार्शियल डेरिभेटिभ अफ 5y लेख्नै पर्दैन होल अपनमा पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु y मा x कन्स्ट्यान्ट फेरि cos xy आयो होला यसरी अनि त्यसपछि तपाईले के लेख्नुहुन्छ माइनस विथ रेस्पेक्ट टु y गर्दै हुनुहुन्छ भने के बुझ्नु पर्यो ल भन्नुस् त x चाहिँ कन्स्ट्यान्ट भयो यो भनेको 3xy स्क्वायर बन्छ होला पार्शियल डेरिभेटिभ प्लस यसको पार्शियल डेरिभेटिभ 5 कन्स्ट्यान्ट बाहिर आयो डेल y अपन डेल y भनेको 1 यस्तो अप्सन कतै छ खोज्नुस् त कहाँ छ बाबु यो अप्सन अब यसो यो अप्सन खोजौं यसलाई मिलाइरहनु पर्दैन फेरि अप्सनमा झ्याइ गरिने भनेर फेरि मिलाउन थाल्नु होला तपाईले त्यो मिलाइरानी होइन यो अप्सन कहाँ छ यहाँ माइनस छोडेको मैले अप्सन ए मा यस्तो छ है ल यो यस्तो थियो यो माइनस थियो यसलाई प्लस बनाइदिनुस् अब चाहिँ बल्ल अप्सन ए भयो ल है अप्सन ए भन्नुभयो धेरैले अप्सन ए हो त एन्सर ल भन्नुस् अब कुन हो त अप्सन ल भन्नुस् त कन्ट्रोल जेड गर्नु है अप्सन के रहेछ ल भन्नुस् अप्सन कुन रहेछ खै त अझै एन्सर आएको छैन अप्सन कुन हो खै एन्सर अप्सन ए कसरी भयो सबैले अप्सन ए भन्नुभएको छ अप्सन बी पनि कसरी भयो गौतमजी हो गुड गौतमजी ल हेर्नुस् अनि यो माइनस कहाँ फाल्दिनु भयो भाइ बहिनीहरु अगाडिको माइनसलाई छोड्देको यो माइनसलाई छोड्देको अप्सन ए मा छ यो अप्सन अप्सन ए भन्न पाइयो अप्सन छैन भन्न पर्ने होला नि त सी कसरी हो फेरि सी मा हेर्नुस् त हो यहाँ हेर्नुस् नै मैले कसले के भन्नुहुन्छ भनेर गरिरहेको छु यहाँनिर एन्सर ननिकालिकन कतिजना अप्सन सिधै ड्याङ ड्याङ हान्ने रहेछ भनेर पत्ता लगाउन खोजिरहेको छु मैले यहाँनिर कसैले पनि भनेन माइनस छुटेको छ गुड संजोगजीले भन्नुभयो बल्ल अप्सनै छैन यहाँनिर अघि मैले त्यत्रो हिन्ट दिएँ नि सो यसको अप्सन यसको राइट एन्सर यो हो यो अप्सन मिलाउनुस् त यहाँनिर सो अगाडि तपाईले के लेख्न सक्नुहुन्छ यहाँनिर यो ठुलो ब्राकेटमा माइनस बनाइदिनुस् यहाँनिर ओके ल है मैले टाइप गर्दा अप्सन छुटेको रहेछ मैले यसमै कुरा मिलाइदिएँ ल यो वाला बुझिन्छ होला है ल अब अलिकति फरक तरिकाले अगाडि बढाउँ क्वेशन फेरि म तपाईहरुलाई सोध्छु द डेरिभेटिभ अफ क्वेशन दिन्छु अनि तपाईले एन्सर भन्नुस् है द डेरिभेटिभ अफ म ह्यान्ड रेज गर्न लाउँछु है कोही एकजनाले अगाडि आएर ह्यान्ड रेज गर्नुपर्छ यो क्वेशन मिलाउनुस् त हामीलाई सायद यो र अर्को एउटा प्याटर्न पढ्छौं आज हामी सो 5x अपन 3x स्क्वायर माइनस 2 विथ रेस्पेक्ट टु x इज भनेको छ विथ रेस्पेक्ट टु x इज अप्सन ए मा हेर्न सक्नुहुन्छ 76x होल अपनमा 3x स्क्वायर माइनस 2 को होल स्क्वायर अप्सन ए अप्सन बी कसरी बोल्छ माइनस 38x होल अपनमा 3x स्क्वायर माइनस 2 को होल स्क्वायर र अप्सन सी ले भन्छ ए 38x लेख्नुहोस् अनि तल लेख्नुहोस् 3x स्क्वायर माइनस 2 भन्छ अनि त्यसपछि होल स्क्वायर पनि भन्छ होला डी ले भन्छ 22x होल अपनमा 3x स्क्वायर माइनस 2 को होल स्क्वायर ल भन्दिनुस् एन्सर कुन हुन्छ होला प्रेमजी ल भन्दिनुस् प्रेमजी भन्दिनुस् द डेरिभेटिभ अफ fx इज इक्वल टु 2x स्क्वायर प्लस 5 अपन 3x स्क्वायर माइनस 2 विथ रेस्पेक्ट टु x कति हुन्छ होला अब यो फंक्सन भनेको कोसेन्ट रुल हो कोसेन्ट रुल अब यसमा पार्शियल डेरिभेटिभबाट मिल्दैन है फेरि तपाई ए म त पार्शियल डेरिभेटिभ पढाएको छु भन्नु होला माथि तल पार्शियल डेरिभेटिभ हान्न थाल्नु होला त्यो गरियो भने फसियो भाइहरु
किन मिल्न त मिल्ला, त्यो झन् लामो स्टेप भयो। हामीले इन्ट्रान्समा त के गर्ने, क्विक एन्ड इजी र एकदमै थोरै थोरै टाइम थोरै कन्ज्युम हुनु पर्यो, पेपर पनि थोरै कन्ज्युम हुनु पर्यो। इक्जाममा जम्मै एउटा पेपर दिन्छ तपाईँलाई, योभन्दा अर्को थप्न पाइँदैन। एउटा पेपरमा इङ्ग्लिस, म्याथ, केमिस्ट्री, फिजिक्स होइन, आइक्यू, जिके भयभरका सबै तपाईँको चाहिँ रफ गर्नुपर्छ। अनि एउटै म्याथको हिसाबले त तपाईँको एक पेज खाइदियो भने अन्त कहाँ गर्नुहुन्छ, खत्तम हुन्छ त्यहाँनिर है। स्कुलमा जस्तो जति पेपर नि थप्न पाइने हुन्न, त्यहाँ जस्ट एक दिनियो, एक दिएपछि सक्यो, अरू गरे गर नगरे नगर, फिनिस्ड। अब हेर त, द डेरिभेटिभ अफ एफएक्स इज इक्वल टु यसको एन्सर कुन होला? अप्सन सी राजजीले भन्नुभएको छ। म राजजीलाई एकचोटि अगाडि बोलाउन चाहन्छु, ह्यान्ड रेज गर्न सक्नुहुन्छ? विज्ञानलाई भन्छु ल, विज्ञान खै विज्ञान, बिआइजी, विज्ञानजी, ल विज्ञानजी यस सर। कसरी गर्नुभयो विज्ञानजी हजुरले? मैले सर यो क्वेसन रुल लगाएँ। क्वेसन रुल लगाउँदा कति ठाम लाग्यो ठ्याक्कै भनिदिन सक्नुहुन्छ तपाईँले? 3-4 मिनट लाग्यो होइन? 3-4 मिनट लाग्यो होला है। यस सर। अब यसलाई 3-4 मिनट लाग्यो भनेपछि स्पेस कति लागेको छ? मिनट मात्रले भएन, आइयुईलाई त स्पेसको कुरा हुन्छ यहाँनिर। किनभने हामीलाई इक्जाममा मैले भनिसकेँ, एउटा पेज दिन्छ, सिङ्गल पेपर दिन्छ, पेजमा अगाडि पछाडि खाली हुन्छ, तपाईँले त्यो पेज बाहेक अरू युज गर्न पाउनुहुन्न। त्यो म्याथलाई, केमिस्ट्री, फिजिक्स भयभरका सबैलाई त्यही पेज हो, रफ गर्ने अरू तपाईँको ठाउँ नै हुँदैन कहीँ पनि। भनेपछि हामीलाई त यो टाइमले मात्र त हुँदैन रहेछ, सो स्पेसको पनि कुरा हुँदो रहेछ। तपाईँलाई कति ठाउँ लाग्यो त्यो पनि भनिदिनुहोस् विज्ञानजी। सबै साथीहरूले बुझ्नुहुन्छ यहाँबाट। म विज्ञानजीको फेरि माइक अन गर्छु, विज्ञान, बिआइजिवाइएन, विज्ञानजी ल भनिदिनुहोस् त कति लाइन जति लाग्यो होला हिसाब गर्न? यो हिसाब गर्न सर आधा पेज भन्दा अलिकति बढी लाग्यो। आधा पेज भन्दा अलिकति बढी लाग्यो। अब तपाईले यहाँनिर हेर्नुस् विज्ञानजी, तपाईँ बोल्दै हुनुहुन्छ है, माइक अफ नगर्नुस्। माइक अफ गर्यो भने फेरि खुल्दैन है, माइक अनै छोड्नुस् त, मलाई हेल्प गर्नुस्। यहाँनिर 2 छ तपाईँको हो, भन्दै जानुस् है त। कोफिसिएन्टहरु मलाई भन्नुस् त एकचोटि। एउटा कोफिसिएन्ट 2 छ, अर्को कोफिसिएन्ट कति छ? 5 छ। अर्को कोफिसिएन्ट कति छ? 3 छ। अर्को कोफिसिएन्ट कति छ? 2 -2 छ। एकदम ठीक छ। यस सर। र तपाईको फंक्सन के छ ल भन्नुस् त? x² भन्ने फंक्सन माथि पनि छ तल पनि छ, हो किन? छ। यसको डिटरमिनेन्ट कति हुन्छ भन्न सक्नुहुन्छ तपाईले? यसको डिटरमिनेन्ट हजुर, डिटरमिनेन्ट यसरी मोडुलस लगाइदियो भने यसको डिटरमिनेन्ट कति? -19। कसरी आएको थियो भनिदिनुस् त त्यो पनि साथीहरुलाई। -19 कसरी आयो हजुर? यस्तो भयो हैन, 2 ले -2 लाई मल्टिप्लाई गर्यो, 2 2 जा -4 भयो, फर्मुलाको माइनस, 5 3 जा 15, यसरी आएको थियो। यस सर। यो आएको थियो। तपाईको x² भन्ने फंक्सन थियो भने x² को डेरिभेटिभ कति हुन्थ्यो त्यो पनि भनिदिनुस् त। x² को डेरिभेटिभ 2x। 2x होल अपनमा तल तपाईको कोसेन रुलमा अपन v² हुन्थ्यो जहिले पनि। हो। भनेपछि 3x² - 2 को होल स्क्वायर, यही आन्सर आयो हो कि जस्तो लाग्यो। हेर्नु त हो किन? 15 - 4 भनेको -19, -19 2 जा -38x अपन भनेपछि अप्सन बी को आन्सर हो। हो भनेपछि कति टाइम लाग्यो होला, कति स्पेस लाग्यो होला, आफै विचार गर्न सक्नुहुन्छ तपाईहरुले है। यसरी पनि हामीले गर्न सक्छौं। सो हामी इन्ट्रान्समा क्ल्याम्प किन आउँछौं भोलि भन्दा यस्ता चीजहरु सिक्न आउँछौं। क्वेशन रुल त तपाईले घरमै गर्न सक्नुहुन्छ नि, 11 मा पढिसक्नु भयो। किन प्रिपेयर गर्नु पर्यो? किन प्रिपेयर गर्नु पर्यो भन्दा त्यो टाइम बचाउनु पर्यो। त्यो तपाईले टाइम बचाउन सक्नु पर्यो, तपाईले कपीको स्पेस बचाउन सिक्न पर्यो, अनि बल्ल हामीले इन्जिनियरिङमा नाम निकाल्न सक्छौं। गरेको छ, एक पेज लाग्यो, आधी पेज लाग्यो भनेपछि एक पेजमा आधी पेज उहाँको त्यसमै लागेछ विज्ञानजीको, अनि आधी पेज लागेपछि अब 1.5 पेज बाँकी छ, अर्को हिसाब गर्नुहुन्छ आधी पेज, अर्को दुईटा गर्नुहुन्छ पाना भर्यो, अरु रफ गर्ने ठाम छैन, अचोटी गान्न पर्यो अब। सो भनेपछि घरमै बसेर नाम निक्लिने चान्स छैन। कि त तपाईले अनलाइनमा यसरी नै जोइन हुनु पर्यो, सबै सिक्नु पर्यो, डेली क्लास कुनै पनि छोड्नु भएन। आज पढिहाले अब भइहाल्यो, अलि पछि पढ्छु भनेर हुँदैन। फेरि यो एउटा कनेक्सन फुत्कियो भने त सक्यो भाइ, एउटा लिंक ब्रेक भयो भने फिनिस्ड। अब हेर्नुस् है त,
भनेपछि यसको एन्सर निकाल्ने स्टाइल बुझिसक्नुभयो। अब म तपाईहरुलाई यसको बारेमा फेरि अलिकति यहाँनिर नोट भनेर केही लेखाउँछु, एउटा फर्मुला जस्तो चीज लेखाइदिन्छु। नोट नम्बर 2, आजको नोट नम्बर 2 मा जानुस् त। नोट नम्बर 2 मा ल लेख्नुस्, डी अपन डीएक्स कसको डेरिभेटिभ खोज्दै हुनुहुन्छ? डेरिभेटिभ अफ कसको खोज्दै हुनुहुन्छ? हेर्नुस् त, ए एफ अफ एक्स, ए एफ अफ एक्स प्लस बी होल अपनमा सी एफ अफ एक्स प्लस डी भन्ने फंक्शनको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स मा खोज्दै हुनुहुन्छ भने यसको फर्मुला के हुँदो रहेछ ल हेर्नुस् त, मोडुलस अफ ए बी सी डी टाइम्स एफ अफ प्राइम एक्स टाइम्स एफ अफ प्राइम एक्स होल अपनमा तल के छ, सी एफ एक्स प्लस डी को होल स्क्वायर हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यो फर्मुला युज गरिदिनुहोस्। अब तपाईले यो जान्नु भयो नि तपाईले जस्तो सुकै क्वेशन पनि गर्न सक्नुहुन्छ। र तपाईले के ध्यान दिनुपर्छ यो क्वेशन आउँदै गर्दा भने हेर्नुस् है, एक्जाममा तपाईलाई यो क्वेशन आउँदै गर्दा के ध्यान दिनु पर्यो भन्दा यहाँ दिने फंक्शन र यहाँ दिने फंक्शन सेम हुनुपर्छ। जस्तै कहिले कहिले 2x + 5 अनि यतातिर 3x² + 1 आयो भने यो रुल लाग्दैन। फेरि हेर्नुस्, यसको लागि अर्कै रुल लाउनु पर्छ तपाईले। यहाँनिर x छ, यहाँनिर x² छ, माथि पनि fx तल पनि fx हुनु पर्यो नि। fx भनेको x, fx भनेको x², यो त हुँदैन। भनेपछि के हुन पर्दो रहेछ, माथि तल सेम फंक्शन भएको बेलामा मात्र। सो यस्ता यस्ता साना साना कुराहरू नछोड्नु होला है। ल हेर्नुस् त, माथि तल सेम फंक्शन भएको बेलामा। सो एउटा क्वेशन हेर्नुस्, अब म तपाईलाई अप्सन बिनाको एउटा क्वेशन लेख्छु यहाँनिर। द डेरिभेटिभ अफ हेर्नुस् है यहाँनिर, द डेरिभेटिभ अफ fx इज इक्वल टु, द डेरिभेटिभ अफ fx इज इक्वल टु sin x। यो डेरिभेटिभ गर्दै गर्दा यो कोसेन रुल कुन बेलामा लाग्छ? यो न्युमिनेटर पनि डिफरेन्शिएबल हुन पर्यो, डेनोमिनेटर पनि डिफरेन्शियल भयो भने बल्ल कोसेन रुल लाग्छ। कहिले कहिले एक्जाममा त्यो पनि सोध्छ। प्रोडक्ट रुल, यो डेरिभेटिभ अफ u इन्टु v अपन dx कुन बेलामा भ्यालिड हुन्छ भन्छ आयुई मा। के हुनु पर्यो, u पनि डिफरेन्शिएबल विथ रेस्पेक्ट टु x हुनु पर्यो, v पनि डिफरेन्शिएबल विथ रेस्पेक्ट टु x भयो भने बल्ल uv डिफरेन्शिएबल विथ रेस्पेक्ट टु x हुन्छ भन्नु पर्यो। अब ल हेर्नुस् त, अपन 2 टाइम्स sin x प्लस 5 भयो भने यसको एन्सर कति हुन्छ ल भनिदिनुस्। ल इज, ल कसले भन्छ, विदिन अ सेकेन्ड, नट मोर देन अ सेकेन्ड, 1 सेकेन्डमा एन्सर भन्नुपर्छ भाइहरु। क्वेशन देख्यो भाइ उडाइदिहाल्ने हो, गुडाउन थाल्यो भने नाम निक्लिन्न एक्जाममा। क्वेशन देख्यो भने उडाउने, यो कुरा याद गर्ने। क्वेशन देख्यो भने उडाइहाल्ने। डेरिभेटिभ का, लिमिट का, इंटीग्रेशन का, क्याल्कुलस का क्वेशन सल्भ गर्न थाल्यो भने नाम निक्लिन्न। क्याल्कुलस का क्वेशनलाई उडाउने मात्र काम हुन्छ भाइ, गुडाउने काम हुँदैन। गुडाउन थालियो भने नाम निक्लेला, फेरि थर ननिक्लेला, थर निक्लेला, नाम ननिक्लेला। सो नाम पनि निकाल्नु छ, थर पनि निकाल्नु छ भने के गर्नु पर्यो, उडाउनु पर्यो। उडाउन के गर्नु पर्यो, इन्ट्रान्स पढ्नु पर्यो। फेरि कहाँ पढ्नु पर्यो भन्दा क्ल्याम बुकमै आउनु पर्यो। तपाई अन्त अन्त जानुहुन्छ, अहिले त मार्केटमा छ नि फेसबुकमा यो छ यो छ यो छ, जानुहुन्छ तपाईलाई गुडाउन सिकाउँछ भाइ त्यहाँ। अनि गुडाउन सिकाएर फेरि नाम त निक्लिन्न। उडाउनु पर्छ भन्छु म हरेक चोटी। उडाउनलाई मेहनत गर्नु पर्यो, ट्रिक डेभलप गर्नु पर्यो है। यो ट्रिक डेभलप गर्नै तपाईको कति वर्ष लाग्छ, अनि तपाईलाई अहिले मजाले सिकाउँदा फेरिमा त कस्तो सजिलो लागेको छ। ल हेर्नुस् त, यति सजिलो बनाइदिएको छ, क्याप्सुल बनाइदिएको छ एउटा। ज्वरो आयो सिटामोल खायो जस्तो, डेरिभेटिभ गर्नै जाने छैन। कतिले त यसको यो कोसेन रुल भन्यो भने गर्नै सक्दैन। कोसेन रुलको फर्मुला पनि थाहा छैन होला। अहिले मैले सोधे du अपन v अपन dx को फर्मुला सोधे भने तपाईले भन्नै सक्नुहुन्न है। कोही कोहीले है, सबैलाई त भनेको होइन। तर हाम्रो अहिलेको रुल आन्सर हेर्नु त, जसले नै आन्सर भन्दिनुहुन्छ यसको डिटरमिनेन्ट कति 1 5 2 र 3 भनेपछि डिटरमिनेन्ट 3 1 जा 3 - 5 दुना 10 भनेको कति आयो, माइनस कति आयो, -7। ल हेर्नुस्, इन्टु sin x को डेरिभेटिभ कति, cos x -7 cos x अपन 2 sin x प्लस 3 को होल स्क्वायर। यस्तो अप्सन भेट्न सक्नु पर्यो। हेर्नुस् है त, हो कि हैन हेरौँ है त। अब यहाँ अब मैले कसैको कमेन्ट हेरेको छैन, मैले अब कमेन्ट पनि हेर्छु। पहिला अप्सन लेख्छु अनि बल्ल कमेन्ट हेर्छु। अप्सन लेख्नुस् त, यसको अप्सन लेख्नुस् 7 cos x अपन 7 cos x होल अपनमा 2 sin x प्लस 3 2 sin x प्लस 3 को होल स्क्वायर। पहिलो अप्सन यस्तो थियो। अप्सन बी मा के थियो भने -7 sin x होल अपनमा 2 sin x प्लस कति हुने भयो, 3 हुने भयो। हेर्नुस् है,
अप्सन सी नम्बरमा अप्सन सी मा हुने भयो 7 sin x 7 sin x होल अपनमा 2 sin x plus 3 हुने भयो 2 sin x plus 3 को होल स्क्वायर हुने भयो। त्यस्तै गरी तपाईको अप्सन डी मा हेर्नुस् त -7 cos x होल अपनमा कति हुने भयो 2 sin x plus 3 को होल स्क्वायर हुने भयो। ल यसलाई कसरी गर्न सकिन्छ? कुन चाहिँ होला अप्सन? 25 वटा कमेन्ट आएको रहेछ। अप्सन के रहेछ? फेरि एकचोटि एकदम मजाले एकचोटि गरिदिन्छु म। अप्सन डी आएको रहेछ धेरैको एन्सर। यसको हाम्रो ट्रिक हेर्नुस् त, अहिको फर्मुला हेर्नुस्, माथि फर्मुला हेर्नुस्। कतिले भनेपछि फर्मुलै लेख्नु भएको रहेछ। जसले एकचोटि भन्नुभयो उहाँले हेर्नु मात्र भएको रहेछ, कपीमा लेख्नु भएको रहेछ। त्यो गर्दा पनि नाम निक्लिन्न, थर मात्र निक्लिन्छ। अर्कै साथीको थर निक्लिन्छ क्या फेरि। तपाईकै मिल्दो जुल्दो अर्कै साथीको थर निक्लिन्छ है। त्यसरी पनि नगर्नु होला, लेख्नु पर्यो भाइ बहिनीहरू। सो एबिसिडी भनेपछि ल भनिदिनुस् डिटरमिनेन्ट। अब अहिले त मैले यसरी लेख्छु, एक्जाममा लेख्ने होइन उडाउने भनेको छु मैले। लेख्न थाल्यो भने त गुडाको जस्तो देखिन्छ, उडाउने हो। अहिले एकैछिन गुडाम न पहिला। 1 अनि 5 अनि 2 अनि 3 अनि त्यसपछि एफ अफ प्राइम एक्स भनेपछि साइन एक्स को डेरिभेटिभ, त्यो भनेको कस एक्स होल अपनमा तलको टर्मको होल स्क्वायर। हेर्नुस् त 3 एकाने 3 5 दुना 10 भनेपछि -7 cos x होल अपनमा तल जे छ त्यसको होल स्क्वायर। यो गुडाको भयो। अब एक्जाममा कसरी उडाइन्छ त्यो पनि हेर्नुस् यहाँनिर। यसरी हेर्नु यहाँनिर, यसो कम्प्युटरको स्क्रिनमा दिएको हुन्छ। अहिले तपाईले जसरी क्वेशन देख्नु भएको छ कम्प्युटरमा त्यसरी नै देखिन्छ। यो पेपरमा आउँदैन क्वेशन, कम्प्युटरमै आउँछ। सो कम्प्युटरमा तपाईले टच गर्न पाउनुहुन्न, अलिकति डिस्टेन्स मेन्टेन गरेर यसरी हेर्नु पर्यो। अनि मन भने 3 1 जा 3 माइनस 5 दुना 10 भनेपछि 3 - 10 - 7 साइन को डेरिभेटिभ cos x -7 cos x -7 cos x खोज्नुस्। एक ठाउँमा मात्र रहेछ, सिधै एन्सर, अरु हेर्नै परेन। तलको हेर्नुस् 2 sin x plus 3 को होल स्क्वायर छँदैछ है। अर्को ए नम्बरमा -7 cos x भयो, अझै गाह्रो हुन्थ्यो होला, के हुन्थ्यो होला। सो यसरी गर्नु पर्यो। ल बुझियो कि बुझिएन? ल भनिदिनुस् कतिको बुझियो क्वेशन? ल भन्नुस् त। लेख्नु पर्यो नि त कमेन्टमा, अलिअलि लेख्नु पर्यो नि त। ल मजाले बुझियो कि अलिअलि मात्र बुझियो त्यो पनि लेख्दिनु होला। ल बुझिरहेछ है। ल अब अर्को एउटा अन्तिम, एउटा आजको अन्तिम, एउटा नेक्स्ट टाइप अफ फंक्सन। कम्तीमा नि 3टा त पढ्नै पर्यो नि त हैन। अब अर्को एउटा क्वेशन लेख्छु म फेरि है। क्वेशन विदाउट एन्सर। क्वेशन लेख्छु, एन्सर तपाईले पत्ता लगाउनु पर्छ। dy upon dx अफ, म फेरि माइक अन गर्न आउँछु है। तपाईहरु लङ मेथड गर्नुस् या सर्ट मेथड गर्नुस् मतलब भएन, जसरी गरे पनि मिलाउनु पर्यो। dy upon dx अफ y इज इक्वल टु tan x को पावरमा e टु द पावर x, e को पावर x। म डेरिभेटिभ पनि भनिदिन्छु। तपाईले कतै tan x देख्नु भयो भने d tan x upon dx भयो भने कति हुन्छ? tan को डेरिभेटिभ कति हुन्छ? sec स्क्वायर x हुन्छ। र e को पावर x को डेरिभेटिभ कति हुन्छ? d को पावर x upon dx भयो भने कति हुन्छ? आफ्नो सेल्फ e को पावर x हुन्छ। यो दुईटा फर्मुला युज हुन्छ होला यसमा। dy upon dx अफ यति इज कति हुन्छ? यसको एन्सर लेख्नुस् त। यसको एन्सर तपाईले भन्नु पर्यो। ल जसले मिलाउनुहुन्छ ह्यान्ड रेज गर्नुस्। तपाईले कसरी गर्नुहुन्छ? भेरिएबलको पावरमा भेरिएबल आयो, टेकिङ लग अन बोथ साइड गर्नुहुन्छ। 12 क्लास पढ्दै हुनुहुन्छ नि तपाईले, 12 क्लासमा हाइपरबोलिक फंक्सनमा यस्ता क्वेशन गर्दै हुनुहुन्छ अहिले फेरि। त्यो पनि मलाई थाहा छ। sin hx को पावरमा log x आउँथ्यो अथवा log x को पावरमा cos hx आउँथ्यो, अनि टेकिङ लग अन बोथ साइड भन्नुहुन्थ्यो, अनि यताउता गरेर मिलाउनुहुन्थ्यो क्लास 12 मा। नयाँ कोर्समा है, अहिले जो क्लास 12 बाट हुनुहुन्छ। पुरानो कोर्सले त्यो गरेन, पुरानो कोर्सले अरु पढ्यो, यस्तो पढेन। ल मैले कुरे है त, 1 मिनेट कुरे। सो 1 मिनेट टाइम्स फर यु। हेर त dy upon dx अफ y इज इक्वल टु tan x को पावरमा e को पावर x छ भने यसलाई हामीले के गर्न सकिन्छ? टेकिङ लग अन बोथ साइड। एन्सर कसैको नि आछैन, जसको एन्सर आयो उले ह्यान्ड रेज गर, मिले मिलोस् नमिले नमिलोस् केही मतलब भएन। एन्सर आउने मान्छेले ह्यान्ड रेज गरौँ, अथवा कमेन्टमा आयो भनेर लेख्दिनु हुन्छ, बोल्न मन लागेन भने। विज्ञानले निकाल्नु भयो।
विज्ञानजीले कसरी गर्नुभयो विज्ञानजी यसलाई? लग लिएर सर। लग लेख्नुभयो, दुईपट्टि लग लेख्नुभयो। एन्सर कति आयो भन्न सक्नुहुन्छ? एन्सर 10x को पावर EX हजुर हजुर 10x को पावरमा e को पावर x इन्टु इन्टुमा चाहिँ e को पावर x इन्टु सेक स्क्वायर e को पावर x इन्टु सेक स्क्वायर x इन्टु ल गयो त, आवाज आएन, फेरि भन्नुस् त। e को पावर x इन्टु इन्टु सर प्लस e को पावर x इन्टु सेक स्क्वायर x प्लस सेक स्क्वायर x फेरि सेक स्क्वायर x आयो 10x नो सर प्लस 10x प्लस 10x आयो, यति आयो डट EX ए e को पावर x e को पावर x 10x यसमा e को पावर x सेक स्क्वायर x प्लस 10x e को पावर x आयो। यस सर। ओके ल है त, अब मिल्यो या मिलेन? अलिअलि मिलेन जस्तो लाग्यो मलाई चाहिँ, किन यो एक्सपोनेन्सियलको पावरमा एक्सपोनेन्सियल छ, सो लग काट्यो या के भयो होला हेरौँ है त्यहाँनिर। सो जस्तै अब यसमा गौतमजीले पठाउनु भएको छ मलाई एउटा चित्र, म त्यो चित्र हेर्छु है त्यहाँनिर। गुड, अब गौतमजीले पठाउनु भएको चित्र हेर्ने यहाँनिर सबैजना साथीहरूले यो मिल्यो या मिलेन तपाईँहरूले भन्नुपर्छ है। गौतमजीले पठाउनु भएको चित्र यहाँनिर म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले यो मिल्यो या मिलेन भनिदिनु होला। ल जस्तै पक्नुहोस् है, यहाँनिर ठिक छ, यसलाई यस्तो गरौँ, यसलाई यस्तो गरौँ, यसलाई यस्तो गरौँ, यसलाई यस्तो गरेर यो हो कि ल ल हेर्नुहोस् त, तपाईँले स्क्रिनमा एउटा फोटो देख्नु भएको छ, यहाँनिर देखिएको छ होला है, देखिएको छ। अब गौतमजीलाई पनि अगाडि बोलाउँछु म, गौतमजीले यसलाई मजाले डिस्क्राइब गरिदिनुहुन्छ। गौतमजी GAUTM, गौतम शाह, गौतम शाह। हजुर सर। ल भनिदिनुहोस् के गर्नुभयो भनिदिनुहोस् त। माइक अफ नगर्नु है, एकचोटि अफ गरे भने अनम्युट हुन्छ, आफै फेरि म्युट हुन्छ फेरि। सुरुमा चाहिँ टेकिङ लग वर्ड्स लिए, हजुर हजुर, अनि त्यसपछि डेरिभेटिभको रुल अनुसार गर्दै गए, त्यसपछि सल्भ गरेको। सल्भ गर्दै गर्दै जानुभयो, इको पावर एक्स कमन तान्नुभयो। अघिको भाइको यहाँ लग मैले नबुझेको कि के हो, लग छुटेको रहेछ, यसरी सल्भ गर्नुभयो। अझै यहाँ पनि तपाईँले जम्प गर्नुभएको छ है 2-3 स्टेप त बिचमा। हजुर, त जम्प गरेको अलिक गरेको है, जम्प नगरेको भए त यो पाना पुरै भरिन्थ्यो है, 1.5 पेज 2 पेज जान्थ्यो। 1.5 पेज 2 पेजै जान्थ्यो। गौतमले भन्नुहुन्छ 1.5 पेज 2 पेज जान्थ्यो सर भन्नुभयो, एकदमै मजाले 1.5 पेज 2 पेज त जान्छ। ल अब हेर्नुहोस् त यहाँनिर, अब हामी कसरी गर्छौँ, अब तपाईँको एन्सर र मेरो एन्सर हेर्नुहोस् है त, मिल्छ कि मिल्दैन। गौतमजीले हेर्नुहुन्छ अनि मलाई भन्नुहुन्छ यहाँनिर, जस्तै मैले के लेख्छु होला, यहाँनिर मैले यसलाई 10x को पावरमा मैले e को पावर x लेख्छु यसरी, हेर्नुहोस्। अब माथि e को पावर x छ भने माथि e को पावर x, होलप्पनमा तल 10x छ भने मैले 10x लेख्छु, इन्टु तल जे छ त्यसको डेरिभेटिभ 10x को डेरिभेटिभ मैले सेक स्क्वायर x लेख्छु, प्लस अनि लगमा जान्छु फेरि, लग इन्टु कसलाई लेख्छु म, यही 10x, यो तलको fx, यो लग 10x इन्टु अनि यो माथि e को पावर x छ, e को पावर x लेख्छु। यही एन्सर आएको गौतमजी। हजुर, इको पावर एक्स कमन तानेको, त्यही हो। यही हो नि त, ठ्याक्कै यो एन्सर। हजुर, यो त एक लाइनमा सल्भ भयो है। ल अब यसको लागि लेखौँ त, अब यसको लागि सुपर स्टाइल कहाँबाट आएको रहेछ, कस्तो कन्सेप्टबाट आएको रहेछ भने त्यही तपाईँले गर्नु भएकै कुरा हो, त्यही कुरालाई मैले अलिकति घुमाएर फुलबुट्टा भनेर लेखेको मात्रै हो, कुनै ट्रिक होइन। ट्रिक पढायो सरले भनेर झुक्किन भएन, त्यही तपाईँले गरेको कुरालाई अलिकति गहिरो मेहनत गरेर अझै डिपमा गएर बनाएको एउटा कन्सेप्ट मात्रै हो। त्यो नोट नम्बर 3 मा लेख्नुहोस्, थर्ड कन्सेप्ट। नोट नम्बर 3 मा जादु होइन, ट्रिक होइन, एउटा कुनै कन्सेप्ट मात्रै हो।
त्यही तपाईले लङ कटमा गर्नुभयो, त्यही मेथडको अन्तिम स्टेपलाई मैले फर्मुला बनाएर राखिदिएँ। सो डेरिभेटिभ अफ के गरिदिएँ हेर्नुहोस् त, एफ अफ एक्स होल अपनमा के गरिदिएँ मैले, माथिपट्टि अर्को फङ्सन जीएक्स आउँछ भने यस्तो बेलामा यसको डेरिभेटिभ कस्तो हुन्छ भनेर मैले खोजेको मात्रै हो। के गर्ने हेर्नुहोस् है, के गर्ने भन्दा तपाईले के गर्ने, जस्ताको तस्तै सार्ने, एफ अफ एक्स होल अपनमा के गर्ने, जीएक्स भनेर जस्ताको तस्तै सार्दिने, जस्ताको तस्तै सार्ने। त्यसपछि ठुलो ब्राकेट भित्र के गर्ने, माथि के छ भन्नुस् त, गौतमजी हुनुहुन्छ यहाँनिर, फेरि बोल्न मिल्छ गौतमजी, माथि के छ, जीएक्स हजुर कि एफएक्स छ, माथि सर जीएक्स DX छ, सर सो माथि जीएक्स लेखिदिनुस्, तल के लेखिदिनुस्, तल एफएक्स लेखिदिनुस्, इन्टु तल जे छ त्यसलाई डेरिभेटिभ गरिदिनु, तल के छ फंक्शन एफएक्स छ, सो एफ अफ प्राइम एक्स भनिदिनुस्, उसको डेरिभेटिभ गरिदिनुस्। अब प्लस भर्खर कसलाई चलाइरहनु भएको छ, एफएक्सलाई, भनेपछि त्यही फंक्शनको लग लेखिदिनुस्, एलएन एफएक्स भनिदिनुस्, एलएन एफएक्स है, यो लगसँग हो है, यो एलएन एफएक्स एउटै हो, त्यही भएर अन्डरलाइन गरिदिए झुक्किन्छ भनेर, इन्टु अब जीलाई चलाकै रहन्छ, अब जी रुन थाल्छ, रिसाउँछ, त्यही भएर जीलाई पनि यसो चलाएर जी प्राइम एक्स भनिदिनुस्। यति गरिदिनु भयो भने तपाईले जस्तो क्वेसन पनि मिलाउन सक्नुहुन्छ। अब हेर्नुहोस् है त, अब म तपाईँलाई यस्तो गाह्रो गाह्रो क्वेसन दिन्छु नि। अब यहाँनिर अब म अर्को कोही एकजना भाइलाई, ल गौतमजीले माइक अफ गर्न सक्नुहुन्छ, सो हाम्रो टाइम पनि सकिन लागेको छ। अब dy अपन, ल हेर्नुहोस् है, dy अपन dx अफ कस्तो फंक्शन, y इज इक्वल टु cos 2x, cos 2x को पनि पावरमा यस्तो डेन्जर चिज हालिदिन्छु नि मैले, sin स्क्वायर x। लौजा मार्यो भाइ यसले, जसले पेज गर्छ नि, अहिले हाम्रो गौतम शाहले 1.5 पेज लाग्छ सर भने जस्तो यो त 3 पेज लाग्छ उसको हिसाबले त। ल अब यो क्वेसनलाई फेरि यही ट्रिक हान्नुस् त, यही कन्सेप्ट युज गर्नुस् त। हेर्नुस् है, यही ब्लू कलरले लेखेको मजाले एन्सर हेर्नुस् त सबैले। एफएक्स भनेको हाम्रो के हो अहिले, cos 2x, सो cos 2x को पावरमा के लेख्नुस्, त्यही क्वेसन सार्नुस्, sin स्क्वायर x भन्नुस्, ब्राकेटमा माथि जे छ त्यही लेख्नुस्, माथि के छ sin स्क्वायर x, तल के छ भन्नुस्, तल cos 2x इन्टु एफ अफ प्राइम एक्स भनेपछि कसको डेरिभेटिभ, cos 2x को डेरिभेटिभ हो। cos 2x को डेरिभेटिभ कति हुन्छ भन्नुस् त, cos 2x भनेको कति हुन्छ, sin 2x हुन्छ, तर नेगेटिभमा हुन्छ, त्यही भएर माइनस अगाडि आयो, इन्टु 2 पनि हुन्छ होला यसमा, ठिक छ। 2x को डेरिभेटिभ 2, मैले अलिकति डाइरेक्ट गरिदिएँ त्यहाँनिर, प्लस लगको लग लेख्नुस्, एफएक्स भनेपछि कति छ, फेरि cos 2x एउटै हो, त्यही भएर अन्डरलाइन गरिदिनुस्, इन्टु जी प्राइम एक्स भन्यो भने कति हुन्छ, जी प्राइम एक्स भनेको sin स्क्वायर एक्स को डेरिभेटिभ कति हुन्छ, ल भनिदिनुस् त, निकाल्न सक्नुहुन्छ, रफमा निकाल्नुहोस्। sin स्क्वायर एक्स को डेरिभेटिभ कति हुन्छ, 2 sin x इन्टु कति हुन्छ, cos x हुन्छ होला। कसरी आउँछ देखाउनु पर्छ, यो कति हुन्छ, 2 sin x इन्टु cos x, त्यो भनेको कति हुन्छ, sin 2x हुँदो रहेछ है, त्यो भनेको कति हुँदो रहेछ, sin 2x। यसरी यति लेन्दी क्वेसन एन्सर आउँदो रहेछ हाम्रो। अनि अप्सनमा तपाईलाई के दिन्छ, यो sin 2x र cos 2x भनेको tan 2x हो भन्छ, त्यो आफै मिलाउने है, अप्सन हेर्दै अप्सन कस्तो हुन्छ त्यो अनुसारले मिलाउने। अब यो कसरी लेखे त नि, डेरिभेटिभ अफ sin स्क्वायर x अपन dx कसरी भयो भन्दा, पावर आयो भने बेस मिलाउनुस्, यो पावरलाई छोप्दिनुस् त, 2 लाई छोप्दिनुस्, कति बाँकी भयो, sin x, त्यस्तै बनाउनुस्, d sin स्क्वायर x होल अपनमा के गर्नुस्, d sin x, पावर आयो भने बेस मिलाउनुस्, त्यसपछि एंगल मिलाउनुस्, d sin x होल अपनमा dx, एंगल हेर्नुस् त, माथि x तल पनि x मिलेछ भनेपछि पावर आयो, बेस मिलाउनु भयो भने जेनरल पावर लगाउनुस्, 2 इन्टु साइन को पावर 2 - 1 वाला कन्सेप्ट लागेको हो, इन्टु sin x को डेरिभेटिभ cos x भयो, यो भनेको 2 - 1 भनेको 1 भयो, लेख्नै परेन, 2 sin x इन्टु cos x भनेको sin 2x भयो। यसरी यो ट्रिकबाट एन्सर आयो। गुड, भेरी गुड, सबले लगभग। अब क्लास सक्यो, यही हो लास्ट क्वेसन, यही थियो। म थोरै ढिलो आएको थिएँ, 1 घण्टा मैले कम्प्लिट गर्नु पर्थ्यो, सायद फेसबुकमा लाइभ होला भनेर मात्रै हो। सो तपाईहरुलाई म एउटा होमवर्क दिन्छु, SW फाइन्ड dy अपन dx। भोलिको क्लासमा आउँदा सबैले क्वेसन गरेर आउने, फाइन्ड dy अपन dx अफ के गर्नुस्, y इज इक्वल टु sin x को पावरमा x प्लस cos x को पावरमा tan x। अब लग लिख्ने भाइहरु बौलाउँछ यहाँनिर,
टेकिङ लग अन बोथ साइड गरेर जसले गर्छ नि उसले यसको एन्सर निकाल्न थाल्यो भने 3 पेज लाउँछ। अघि 1.5 लागेको थियो, अब 3 लाग्छ। यहाँ साइन एक्स को पावर एक्स लाई 1.5 लाग्छ, अर्कोलाई 1.5 लाग्छ, 3 पेज त लागिहाल्यो। भनेपछि के गर्नुस्, यसलाई ट्रिक हान्दिनुस्, यसलाई पनि ट्रिक हान्दिनुस्। त्यही ट्रिक हिन्ट हेर्नुस् है। साइन एक्स को पावरमा एक्स गरिदिनुस्, फर्मुला एक्स अपन के हुन्थ्यो, साइन एक्स माथि बाई तल, तलको डेरिभेटिभ साइन एक्स को डेरिभेटिभ कस एक्स प्लस ln तलको फंक्शनको लग लेख्नुस्, लग साइन एक्स इन्टु माथिको फंक्शन भनेको कति छ, एक्स, एक्स को डेरिभेटिभ 1। पहिलो पार्ट सक्यो, प्लस सेकेन्ड फंक्शनको पनि यसरी नै गर्नुस्, एन्सर आइहाल्यो। पहिलो फंक्शन प्लस सेकेन्ड फंक्शनको पाले पालो ट्रिक हान्दिनुस्, सम गरिदिनुस्, एन्सर आयो। ल, आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो, के लाग्यो, तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ।